ओए जोते अलिकति बिस्तारै बिस्तारै यता यता मलाई समात्नुहोस् न यता मलाई समात्नुहोस् न कस्तो भयो राइड भन्दै त जोते कस्तो भयो भन्दै न ल कस्तो भयो राइड ल हुन्छ राम्रोसँग जानुहोस् ल के छ ए हेलो ब्रदर च्यानललाई लाइक सेयर र सब्सक्राइब हाल्नु सबैजनाले यो नयाँ पुल कस्तो खतरा बनाएको छ है विदेशवाला फिलिङ्स आउने क्या यो रोडमा त जो सेक्सी नै बनाएको छ सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल वान्स अगेन केटाहरू जितिसक्यो फेरि पनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा आज चाहिँ धुलीखेलसम्मको राइड 4वटा बाइक ड्युक अपाचे क्रसफायर अनि एनएस पछाडि आउँदैछ केटाहरू बतारे गइसक्यो जुमै अगाडि So what's up all good विवेक छ ड्युकमा अरू केटाहरू उता अगाडि गइसक्यो जाम छ all good हजुर मलाई पनि त्यस्तै अब रोक न अहिले गाडी खानुपर्छ केटाहरूलाई भोक लागिसक्यो रे 11:30 भइसक्यो भोक त कसो नलाग्ला तर होइन तर राइड भइसकेपछि चाहिँ भोक चाहिँ लाग्दैन क्या रहिला हुनुपर्छ रोक न एकछिन मिसफायर सेक्सी जस रमाइलो हुन्छ राइड के छ भक्तपुर हामी भक्तपुरबाट धुलीखेल 4:12मा राइड गर्नु परेन सक्छ हैन चलपल दिनु परिहाल्यो नि सो राइट नाउ है भक्तपुर जाँदै भक्तपुरबाट धुलीखेल जानुपर्छ केटाहरूलाई चाहिँ भोक लागिसक्यो अरे क्या अब अहिले 11:30 भइसक्यो है खाना पनि खाएको छैन नि केटाहरूले अब बिहानै हामी त लगभग 10 बजे नै भेट्यो होला केटाहरू राइड जाने भनेपछि त यस्तो जोसिन्छ है अब बटार्नुपर्छ हाइवे मात्र हो क्या बटार्ने भनेको जस यस्तो गल्ली होइन पब्लिक हुन्छ नि पब्लिक भन्नाले पनि यो गल्ली रोडतिर त बटार्नु हुँदैन डर लाग्छ हैट अब त बटारिन्छ ट्राफिक सरहरू समातिहाल्नुहुन्छ नि त फेरि त्योहरू चिन्न जानुपर्छ
ओए जोते साइको रहेछ धन्नैले हान्दिरा भनेको जोते ल हो त साइको क्या कस्तरी घुमाइदिएर क्या सिधा आएको मान्छेलाई अलिकति हेरेर गर्नुपर्छ नि यार ठिकै छ अब राइड इन्जोय गरौँ है धन्न मान्छेलाई केही भएन कस्तो बिजी भएको क्या रोड नै सेफ कुदाउनुपर्छ हो हाइवेमा बिकज अरूको कारणले नै यहाँ बढी एक्सिडेन्ट हुन्छ क्या आफू नर्मल वेमा हिँडिरहेको छ भने अरूले आएर हानिदिने चान्स बढी हुन्छ त्यही भएर राइड सेफ केटाहरू इन्जोय गरे अरे दिपेश पछाडि फ्रिडम दाइ अगाडि ठिक छ त ठिक छ राइड सेफ राइड स्लो राइड है स्लो राइड सेफ राइड केटाहरूलाई भोक लागिसक्यो है धुली खेलमा गएर खानु पर्छ त्यो माथिको त्यो ढुङ्गावाला ठाउँ जाने रे म अहिलेसम्म गएको छैन नि त साँगामा होइन डाइरेक्ट धुली खेलमै खाना खाने ठाउँमा हो त्यो धुलीखेलको रोड पनि रमाइलो छ यार अब भोलि पनि सुकुटेको राइड छ जस भोलि पनि हिट हान्नुपर्छ र इला हुन्छ मरिलानु के छ र ताइले पनि ग्राफिक्स सिकिदिनु भयो आफ्नो अब धेरै ग्राफिक्समा ल्याङ गर्ने समात्ने गरिरहेछ नि त फेरि के रिस्की तरिकाले जानु भनेर चाहिँ दाइले चाहिँ सबै आफ्नो ग्राफिक्स निकालिदिनु भयो है फुटेज हेरिहाल्नुभयो होला अगाडि त्यही त हो नि अरू भन्ने के छ र राइडको इन्जोय गर्ने हो चट्टा पारामा गाडी केटाहरू लहरै छ विवेक अपाचेमा गौरव अनि एनएसआई फ्रिडम दाइ सबैजना हुन्छ नि तीनजना डुओ म मात्र सोलो एकछिन ब्रेक लिने रे केटाहरू ब्रेक लिने हो ब्रेक ओके छ त ल अब राइडमा भेटौँ ल फेरि पछि एनएस ड्युक 200 केटा रहेछ राइड कस्तो भयो केटा हो के छ दाइ दिवेश कस्तो भयो राइड केटाहरूलाई ब्रेक चाहियो रे अब दिपेशले भुँडी बोकेको छ नि थाहा छैन 9 महिना भयो दिपेशले अब चाँडै जन्माउँछ केटाहरूलाई भोक लागिसक्यो अरे है सानो सागामा स्टप लिएको अब एकछिनमा गएर फेरि राइड स्टार्ट गरेर
फेरि अनि खाना जानुपर्छ ल एकछिन भेटौँ है त के छ ए गाडी अलि यता कहाँबाट आएको ए हामी धुलीखेलसम्म ल ए के छ त राइट सेफ है त चट्टा पारामा हिट हान्नुपर्छ ए ल ओके ब्रदर ल राइट सेफ है ल जाउँ राइड कन्टिन्यू फेरि आएको कि त्यस केटाहरू भेट्न आएछ है खुसी लाग्यो केटाहरू यताबाट आइरहेको थियो है ठ्याक्क उता गएर फर्काएर बोल्न आयो धेरै धेरै धन्यवाद छ ब्रदरहरूलाई अब फेरि राइड इन्जोय गर्नुपर्छ नि त अगाडि पनि केटाहरूलाई भोक लागिसक्यो अरे हे कस्तो हावाले हाने तर हुन्छ नि यस्तो कुदाइरहेको क्या एटेन्सन एउटा ठाउँमा भएर होला है बोली नै नआउने क्या राइडिङ गर्दा खासै यस्तो बोल्नु त नहुने हो है ठिकै छ केटाहरू पछाडिबाट आउँदैछ यहाँ नि एउटा खतरा पुल थियो अरे त्यहाँ त्यो पनि सेक्सी बनाएको छ है पुल त्यस बवाल लामो छ त्यस यहाँदेखि यहाँ जानलाई चाहिँ धेरै सजिलो भयो क्या यस्तो घुम्नु त परेन नि ठिकै छ बवाल छ होइन नेपालको एउटा राम्रो वन भन्ने नि यही हो क्या एउटा हुन्छ नि ब्युटी हरियाली क्या एउटा ब्रदर भेट्यो हेलो ब्रदर हेलो ब्रो के छ सबै ठिकै छ दाइको च्यानललाई लाइक सेयर र सब्सक्राइब हान्दिनु सबैजनाले है सही है ठ्याक्क हामी यता गइरहेको थियौँ ठ्याक्क उसले चाहिँ घुमाएर आयो है धेरै धेरै धन्यवाद छ ब्रदर ल ए राइट सेफ ओके छ त ल केटाले आज कहाँ जाने र क्या माथि धुलीखेलको त्यो ढुङ्गा भएको ठाउँमा कता ल ल ल उयो केटाहरू नि जिस्काइरहेको छ उयो खाना खाऊँ है अब है अनि खाना खाएर एकछिन भेट्यौँ ल केटाहरूलाई भोक लागेर मर्न लागिसक्यो अरे त्यहाँ हो टक्क है यहाँबाट जान्छ सिन्धुली यहाँबाट जान्छ कता दाइ 0 किलो दोलालघाट है अब एकछिन भेट्यौँ है त खाना खाएर जति हामी के को वेटिङ बस्यो अरे अघिदेखि भात खाने भनेर सेतो सेतो चामल हुन्छ चामलको अनि त्यो पकाएपछि भात बन्छ क्या त्यही भात खानको लागि गुरिरहेको यति धेरै मान्छे त्यही भात खान रमाइसकेको चाहिँ केटाहरू है मासु नआइकन भात हान थाल्छ कि यस्तो भएका छ यस्तो मासु आउँदैछ है केटाहरू भात खान थाल्छ क्या भात खाऊँ है अनि एकछिन भेटौँ अर्कोचोटि सिनेमेटिक हान्दै गरेर खाना सानाको हान्दैन ल खाना खान एकछिन भेटौँ है त भात खाँदैछु
भात सकाएको केटाहरूले बल्ल चिकन मात्रै छ कस्तो बोकाको होला केटाहरू एकछिन भिडियोमा त चट्टा भाडामा खाएर भोक लागेर है खानसार खाएर दाइ कस्तो भयो खाना खाना त यस्तो मैले 3 चोटि थपेँ यार अर्को यहाँको छाप्रोको चाहिँ बबाल रहेछ खाना चाहिँ चाहिँ मिठ लाग्यो अब हामी कता जाने रे त्यही यहाँबाट 1000 सिडी जान्छ 1000 सिडी रे है त्यहाँ जान्छौँ त्यहाँबाट अब रैला हुन्छ त्यहाँ मिठो घाम क्या अब ओ भाइ ल एकछिन भेट्यौँ है त मोटो ब्लकमा डाइरेक्ट हलराइट खानासाना खायो है बब्बाल खायो थपी आम्मामा के छ मेरो दाइ खानासाना खायो है अब बब्बाल थपी खायो नि त खाना जस अगायो अब कता 1000 सिडी जाने अरे उसको पेट्रोल हाल्नुपर्छ पेट्रोल हाल्छौँ त्यहाँदेखि फेरि निस्किन्छौँ हामी ऊ त्यो मान्छेले दौड 5 वटा थपेको त अघिदेखि नभन भनेको थिएँ मैले भन्दै सरी भन्दै मैले त अब त जाउँ ल खाना खाएपछि त छुट्टै मजा क्या कुदाउन पनि जोसेर जोस केटाहरूको कसले सक्छ र यस्तो जोस त 1000 सिडी रे फर्स्ट टाइम जाँदैछु म है फेरि यस्तो हुन्छ क्या खाना खाएपछि रमाइलो पनि हुने है तर क्या निन्द्रा पनि लाग्ने क्या तर राइड गरिसकेपछि त्यस्तो हुँदैन कराइरहेछ हाम्रो पनको रमाइलो भने यही हो क्या गीत गाएर बसिरहेको छ वाट इज दिस बिहेभियर ब्रो कति धेरै मान्छेहरू क्या त के गरेको त्यो फेरि गर त कडा रहेछ सो है यहाँबाट रहेछ 1000 सिडी स्टार्ट चाहिँ अब हामी चाहिँ बाइकबाट जानु ल्यायो नि त यहाँबाट हो है बाटो त रमाइलो छ जस्तो छ बवाल रहेछ बवाल ओए हे हिमाल देख्दो रहेछ नि अहिले त बबाल है क्या फ्यान अन भइदिएर कि क्या बबाल देखाएँ टक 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 स्टेप बबाल चल सही हो ल एकछिन भिडियोमै त यहाँ भ्यू सेक्सी रहेछ बसेको हिमालय क्या मिठो देख्नु है माथि छ अरे अब अर्को बल आयो फेरि
केटा जस माथि गएको छ नि त आए बोलते राम हरि उता छ राम हरि श्याम हो ल एकछिन भेटौँ बेला यता बसियो हिमालयन मिठाई एकछिन भेटौँ ल केटाहरू आइसक्यो ढुङ्गामा क्या हतार गरे केटाहरू उता ढुङ्गामा ढुङ्गा आइसक्यो कस्तो छ ठाउँ केटा बबाल छ है बबाल छ त्यसो राम्रोसँग बाइक कुदिरहेको छ है चट्टा है ल एकछिन भेटौँ है त ल हिमाल हेरौँ न त ल एकछिन भेटौँ है त ल के खतरा है के रहेछ है एकछिन भेटौँ ल सो बसियो है आधी घन्टा जति रमाइलै भयो है अब घरतिर लाग्नुपर्छ अहिले चाहिँ 2:30 भइरहेछ अब लगभग हाफ एन आवरमा त पुग्छ होला हाफ एन आवर अथवा 1 घन्टामा पुग्छ होला अनि त्यसपछि त त्यही त हो नि बाटो खाली पायो भने चाहिँ रमाइलो थियो है बिकज भोलिको नि राइड छ नि त है तपाईँहरूले यो भिडियो हेरिराख्दाखेरि म सिस्नेरीमा हुन्छु होला सिस्नेरी पो हुन्छ के अरे सुकुटे बिच दायरको इन्भिटेसन आएको छ नि त दायरसँग गइदिनु पऱ्यो आजको भिडियोमा नि जस्ट रमाइलो भयो राइडमा केटाहरूसँग है केटा आउँदैछ है के छ सन्चै छौ अनि खाना खायो त यो बाइक कस्तो लाग्छ झर्छ नि के बाइक कस्तो लाग्छ तिमीलाई दामी लाग्छ अनि भोलि चाहिँ यस्तै किन्ने हो नि त उयो झारेर लायो बाई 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 कस्तो आयो राम्रो गयो एकछिन हेरौँ न तलसम्म 2 जना त अट्दैन होला नि त अट्दैन होला फेरि 2 जना त यसमा फेरि पछाडि तपाईँको बस्ने सिट नै गाह्रो छ क्या होइन होइन यसरी दाइ तपाईँको मिल्छ 3 जना मेरोमा 3 जना मिल्दैन क्या उइटी नै कस्तो उठा एकछिन हेरौँ न ल आन्टीहरू नि तलसम्म जानुहुने अरे है 2टा खुट्टा यता राख्नुहोस् न भाइ अलिकति खुट्टा अगाडि गरिदेऊ ल तिमी पछाडि हुन्छ यो अलिकति बिस्तारै बिस्तारै यता मलाई समात्नुहोस् न यता मलाई समात्नुहोस् न अनि यो चाहिँ उता दादा समात्नुहोस् न यता दाइले समात्नु हुन्छ जाउँ है अलिकति गाह्रो हुन्छ नि त है गाह्रो हुन्छ नि त बुढियामाहरूलाई अब हजुरआमाहरूले तलसम्म लगिदिने रे धेरै भरेको रहेछ क्या हिँड्नु पर्दो रहेछ मेरोमा बस्नु लाग्नु भएको थियो मेरोमा चाहिँ फेरि त्यो 3 जना मिल्दैन नि त भन्न खोजेँ अब फेरि यता हजुरआमाले छोरासँग बस्ने रे अनि अलिकति मिल्दैन अनि दाइले राख्नुभयो नि त विवेक जाउँ हजुर
होइन किन पेप्सीको लागि के छ र पेप्सीको लागि के छ र होइन ल है आजको लागि यति नै भनौँ होला है अब अझै छ नि त अघि नै खिचिसक्यो कस्तो भयो राइड भन्दै त जति कस्तो भयो भन्दैन है केटा ल कस्तो भयो राइड ल हुन्छ राम्रोसँग जानुहोस् ल ए हुन्छ बाई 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 ल कस्तो भयो राइड फेरि आउँछ यस्तो राइडहरू होइन अनि आउँछ नि अनि त्यहाँ आमाले चाहिँ दुःख त्यहाँ भनेर हिँड्न नसकेर चाहिँ हामीले चाहिँ ल्याइदिउँ बालासम्म त्यही हो भाइ अलमोस्ट राइड चाहिँ एकदम बबाल राइट बल भयो योभन्दा अगाडिको क्लिपमै हेरिसक्नु भयो ल यो फुरिस त कति हेर्ने ल बाई बाई ल अर्को राइड ल बबाल हुन्छ अब अर्को राइडको भिडियोमा भेट्यौँ नि त ल बाई सी यू नेक्स्ट ब्लग गाइज बाई